Association ra ma prabandhan nirdeshak rheko kedia group prali antargat Nepal ko rashtriya game volleyball lai bibhinna avenues ma karya gari kasari chai euta naya uchai ma puryaune bhanne uddeshya ka sath jun karyakram huna yaha bhairacha cha tyas karyakram ka अध्यक्ष महोदय मंच में आसीन एनडीए का सलाहकार जीवर पदाधिकारी जीवर परिषद पालन भएका प्रतिनिधिजी तथा यहाँ उपस्थित खेल जगत में चासो राख्ने विभिन्न मीडिया ग्रुप बाट पालन भएका साथी र विस्तारै माननीय पनि भनियो सेकेन्ड टाइम भन्दा अलिअलि बढी रूपले भनियो यो अनुहार पक्कै पनि यो पक्का एकजना एउटा कर्पोरेट मान्छे एउटा व्यवसायिक घरानाको मान्छे भन्ने त अनुहारले पनि देखिन्छ पनि हो पनि तर साथसाथै मैले यो किन भन्न खोजेको भने मैले मेरो छोरालाई सँगसँगै लिएर आएको छु फेरि भर्खर पढ्दै गरेको सक्याएर बिजनेसमा इन गरेको सामाजिक काममा इन गराइएको स्थितिमा मैले राखेको छु तर राजनीति छिर्न दिएको छैन म आफू मेरो जीवनकाल विद्यार्थी कालबाट नै राजनीतिमा पनि लाग्दै पहिलो र दोस्रो संविधान सभाको सदस्य भएर यहाँहरूको आशीर्वादबाट सदस्य भएर मैले दिनुपर्ने एउटा आफ्नो योगदान त्यहाँ दिइरहेको र आजको दिनमा पनि राजनीतिलाई मैले कन्टिन्यू गरेको तर त्यो राजनीति होइन जुन कि अहिले एउटा भाष्य निर्माण भइसकेको छ राजनीतिको त्यसको चाहिँ नि त्यसबाट चाहिँ फरक ढङ्गले त्यो मैले अहिले व्याख्यान गर्न सुरु गरेँ भने धेरै समय जान सक्छ त्यतातिर नलागिकन म यसमा आबद्ध केटा ग्रुप प्राली आबद्ध भएको भने चाहिँ नि मेरो व्यक्तिगत रूपमा यसबाट खुब मैले भित्री रूपमा बाहिरी रूपमा के अरे एकदम ओपन भएर खुब कमर्सियल एङ्गलले मात्र मैले पैसा कमाउँछु यो गर्छु त्यो गर्छु भन्ने होइन तर म खुलस्त रूपमा भन्न चाहन्छु म आएको भने चाहिँ एउटा देशको एउटा सचेत नागरिक र एउटा जिम्मेवार नागरिकको हैसियतले यो राष्ट्रिय गेमले फड्को मार्नु पर्दछ भन्ने हो र मेरो छोरा मैले ल्याएको कुरै नै भन्ने नि उसले चाहिँ नि यो कुरा यति मात्र बोल्यो भने मान्दैन होला सायद उसले भन्छ किन एउटा अलिकति कमर्सियल माइन्डसेट त हुनु पऱ्यो नि भनेर तपाईँ त अगाडि नै छोरालाई ल्याइदियो मैले दुवै कुरा चाहिँ प्रश्न राखेँ भोलि बाउ छोरामा हुनसक्छ अलिकति मनभेद मतभेद हुनसक्छ के छोरा अहिले त भन्दिनँ है फेरि त्यो कुरा ठट्टाको कुरो आफ्नो ठाउँमा रह्यो मैले मेरो विचार के छ भने एउटा 1970s डच डिजिज भन्ने एउटा केडिया ग्रुप प्रणालीलाई एउटा क्यापेबल र यहाँले गर्न सक्नुहुन्छ भनेर जुन विश्वास हामीप्रति एउटा देखाउनु भएको छ त्यो विश्वासलाई पक्कै पनि हामीले पुरा गर्नेछौँ भन्ने भन्दै यहाँहरू सम्पूर्ण उपस्थित जनमा मेरो धन्यवादका साथ म बिदा हुन्छु धन्यवाद